The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा। अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घन्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री केशव कुमार बुढाथोकीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई स्टुडियोको टेलिफोन नम्बर 5541905 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संसदमा विनियोजन विधेयकमाथिको छलफल अन्तिम चरणमा छ, तर संसदीय समिति गठन हुन नसक्दा संवैधानिक निकायमा नियुक्तिदेखिका कामहरू प्रभावित हुँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किनु भएको चार दिन भइसक्दा समेत चर्चा सेलाएको छैन। वर्षाको क्रम सुरु भइसकै मुलुकका विभिन्न स्थानमा बाढी पहिरोको समस्या पनि सुरु भएको छ। बागलुङमा केही दिन अघि पहिरोमा 3 जनाको मृत्यु भयो भने गैराती धादिङमा 5 जना बेपत्ता भएका छन्। यता नेपाली कङ्ग्रेसमा 70 वर्ष उमेर पुगेका नेताले अवकाश लिनुपर्ने चर्चा युवा नेताले पुनः उठाएका छन्। त्यो पुनः चर्चाको विषय बनेको छ कङ्ग्रेसभित्र। श्रोता आउनुहोस्, आजको कार्यक्रममा समग्र राजनीतिबारे कुराकानी गरौँ। कुराकानीका लागि मैले पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बुढाथोकीजी, स्वागत छ द हेडलाइनर्समा। गुड मर्निङ, धन्यवाद छ तपाईँलाई। यो एकताका साह्रै धेरै सक्रिय हुनुहुन्थ्यो राष्ट्रिय राजनीतिमा, आजभोलि अलिक टाढिँदै हुनुहुन्छ, किन, के कारण रह्यो? टाढिएको त होइन, अब पार्लियामेन्टमा हाम्रो काम आएन। अहिले पार्लियामेन्टमा काम आउँदाखेरि हामी अलिकति बढी एक्टिभ हुन्थ्यौँ। अब त पार्टीकै मात्रै काममा इन्भल्भ हुने भएको हुनाले अलिक तपाईँहरूको नजरमा हामी अलिक ओझेलमै परेको होला। हजुर, जुन रूपमा जस्तो पार्टीभित्र पनि जुन सक्रिय छु, पार्टीको काममा पनि व्यस्त छु भन्ने खालको कुरा गर्नुभयो। जस्तो पार्टीभित्रका गतिविधिहरूमा पनि त्यति धेरै फ्रन्टमा यहाँ देखिनु भएको छैन। पार्टीमा यो पछिल्लो समय चर्चामा रहेको 70 वर्ष उमेर पुगेकाले अवकाश लिनुपर्छ भन्ने चर्चासँगै यहाँको सक्रियता पनि थोरै पहिले जुन देखिन्थ्यो त्यो नभएको हो, त्यसरी बुझ्न सकिन्छ? पार्टी अहिले यो जुन निर्वाचनपछि जुन एक प्रकारको एउटा धक्का लागेको छ पार्टीलाई, हजुर, यो धक्काले गर्दा पार्टी अब अहिले आएर आफ्नो ब्यारिङ्स लिनुको निमित्त चाहिँ अहिले ठोसका बिन्दुमा पुगेको छैन भनौँ न एक प्रकार। हजुर, सबैतिर प्रयास हुँदैछ यसलाई फेरि कसरी आफ्नो शक्तिलाई पुनर्जागरण गराउँ, कसरी कुन एजेन्डा लिएर चाहिँ अब आउने अगाडि बढ्ने लगायतका कुराहरू र पार्टीभित्रका अन्तर्द्वन्दहरूलाई कसरी समेट्ने भन्ने कुरामा नै बढी कन्सन्ट्रेट भएर अहिले अगाडि बढेको छु। मैले चाहिँ त्यस काम त्यतातिर चाहिँ मेरो ध्यान गएको छु। लामो समय भयो नेपाली कङ्ग्रेसमा आबद्ध भएर यहाँले बिताउनु भएको, अझ भनौँ राष्ट्रिय राजनीतिमा सक्रिय भएर यहाँले बिताउनु भएको। कङ्ग्रेसले जुन रूपमा पराजय बेहोर, यो पराजयपछि यो विभिन्न अस्पतालको चर्चा गरियो, अस्पतालको उपनाम दियो अथवा कोमामा गएको भनियो, के भन्यो, पछि शुद्धिकरणका चर्चाहरू पनि सुरु भयो, अहिलेसम्म पनि ठोस निर्णय ठोस कार्यदेश लिइसकेको अवस्था कङ्ग्रेसको छैन, तपाईँको बुझाइमा कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ? सबभन्दा पहिले त अब काङ्ग्रेसले सबभन्दा ठुलो गल्ती कहाँ गर्यो अस्ति निर्वाचनभन्दा अगाडि भने, निर्वाचन गराउनुमा जुन सरकारले अग्रसर लियो काङ्ग्रेसले त्यो अत्यन्तै राम्रो काम थियो। तर अब जुन निर्वाचन पद्धतिमा जाँदाखेरि नेपाली काङ्ग्रेसले टिकट वितरण मात्रै ठुलो गल्ती गरेकै हो। हजुर, टिकट वितरण गर्दाखेरि यो नेपाली काङ्ग्रेसभित्र एउटा अर्को पार्टी जन्मियो, यो पार्टीलाई चाहिँ 24 भनेर म भन्छु, यसको नाम 24 हो। हजुर, यो 24 भनेको यी 24 जना हाम्रा वरिष्ठ नेताहरू बसेर टिकट वितरण गर्ने एउटा पार्टी जन्मियो। त्यो सबै गुट उपगुटका नेता जति सबै तिनै छन्, शेरबहादुर जीदेखि रामचन्द्र, कृष्ण शीतलादेखि लिएर प्रकाश मान, सबै त्यही गुटका मान्छे नेताहरू सबैले चाहिँ 24 मिलेर एउटा पार्टी गर्नाए। हजुर, यो पार्टीले नै तपाईँको चाहिँ टिकट वितरण गर्यो। हजुर हजुर, अब 10 अब्ज हारिसकेपछि 10 अब्ज एकअर्कालाई दिनुभयो कि मसँग कुरा भएन। र मलाई के लाग्छ भने त्यो 24 पार्टीले चाहिँ विधान पनि निच्यो, बुथ पनि जन्मायो,
र आफू पनि सबै पराजित भए। हजुर, अब त्यसपछि मात्रै उनीहरूको अहिले चाहिँ आँखा सुलेको हुनाले अहिले त्यो चौबिसे भन्ने पार्टीलाई चाहिँ अहिले खारिज गरेको अवस्था छ र अब आएर चाहिँ सबैजनाले आफ्नो आलोचना गर्ने दिन आएको हुनाले अब कसरी अगाडि बढ्ने कुरामा चाहिँ अस्तिको सभापतिको भेलाहरूले चाहिँ केही कुरा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ दिएको छ। हजुर हजुर, जस्तो जुन रूपमा यहाँले विषय प्रसङ्ग उठाउनु भयो कि यो टिकट वितरणदेखि लिएर पछिल्लो समय जुन रूपमा नेपाली कङ्ग्रेसलाई एउटा योजनाबद्ध रूपमा निर्वाचनमा लिएर जानु पर्थ्यो, जतिखेर तत्कालीन एमाले र माओवादी केन्द्रबीच एउटा यो चुनावी समीकरण चुनावी एकता यो कार्यगत एकता घोषणा पनि भइसकेको अवस्था थियो, अब पछिल्लो समय अहिलेसम्म पनि निर्वाचन भएको यति लामो समय बितिसक्दाखेरि पनि नेतृत्वले जिम्मेवारी लिनुपर्छ सभापतिले जिम्मेवारी लिनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्, जुन हेटौँडामा भएको जिल्ला अधिवेशनमा पनि गत साता उठेको थियो, यो जायज छ यो हुनुपर्छ अथवा सभापतिले नैतिक रूपले त लिनै पर्छ यसमा केही दोविधा हुनु जरुरी छैन। हजुर, तर त्यो चौबिसे हो नि चौबिसे। हजुर हजुर, यो चौबिसेले पनि जिम्मा उत्ति नै लिनुपर्छ, आफ्ना भाइ भतिजा ज्वाइँ भान्जा मान्छेलाई टिकट वितरण गरेको छ, वार्डसम्म तपाईँले आफ्नो मान्छेलाई उनीहरूले समानुपातिकमा ल्याएका छन्, त्यस कारणले नैतिक रूपले यो चौबिसेले नै जिम्मा लिनुपर्छ। सभापति त यसै पनि पार्टीको सभापति भए नैतिक रूपले त लिनै पर्यो नि। हजुर हजुर, तर यसमा रामचन्द्रजी पनि दोषी होइन छैनन्, सिटौला पनि छैनन् भन्ने कुरा चाहिँ गलत कुरा हो। भनेपछि व्यक्ति भन्दा पनि पुरै केन्द्रीय कमिटीले चाहिँ लिनु पर्यो भन्ने, केन्द्रीय समिति सबै छैनन् त हामी इन्भल्भ यसमा, हामी त 84 जनामा 24 हो, 24 क्या। हजुर हजुर, 24 जना नै मिलेर यो सबै काम गरेका हुन्, भनेपछि उही तपाईँ पनि यो नेतृत्व यो के अरे चुनावमा भएको पराजयको जिम्मेवारी लिन चाहिँ तपाईँ आफै पनि अस्वीकार गर्नुहुन्छ? होइन, म केन्द्रीय समितिको सदस्य, हाम्रो भूमिका त्यहाँ रहेन क्या टिकट वितरणमा। हजुर हजुर, हामी 84 जना केन्द्रीय सदस्यमा। हजुर, अब किशोर जस्तो जुन रूपमा यो 24 जना टिकट वितरणमा जो जो संलग्न हुनुहुन्थ्यो तिनीहरूले पार्टी पराजयको जिम्मा लिनुपर्छ भन्ने यहाँको कुरा रह्यो होइन, जस्तो उहाँहरू टिकट बाँड्ने टिकट वितरण आफ्नो भाइ भातिजा आफ्नो गुटको मान्छेले टिकट बाँडेका छन्। हजुर, त्यस कारणले गर्दा एउटा त त्यो एउटा मुख्य कारण हो, अर्को कारण माओवादी र एमाले उहिलेर राम्रो तरिकाले यिनीहरू निर्वाचनमा सहभागी भएर उनीहरूले चाहिँ मत कहीँ तलमाथि नभइकन आफ्नो बाकसमा हाल्यो। हजुर हजुर, यसै पनि उनीहरूको मत चाहिँ फेर हुने नै भयो नि। अब जस्तो तपाईँले मेजर कारण हो, अब यहाँले अर्को कुरा गर्नुभयो कि जिल्ला सभापतिहरूको भेलाले एउटा सकारात्मक सन्देश दिएको छ, त्यसले अब नेपाली कङ्ग्रेसको आगामी दिनको योजना राष्ट्रिय राजनीतिमा कङ्ग्रेसले खेल्ने भूमिका लगायत विषयमा कुन गोरेटो कोर्यो, अब यसलाई सकारात्मक रूपमा लिएर जान सकिन्छ? अब सभापतिजीले अत्यन्तै राम्रो काम गर्नुभयो। हजुर, र सबभन्दा पहिले त आयोजक साथीहरूले हेटौँडामा आयोजना गर्नुभयो, पार्टी सभापति लगायत कार्यकर्ता साथीहरूले म विशेष धन्यवाद दिन्छु, राम्रो व्यवस्था गर्नुभएको। सभापतिजीहरूले इमान्दारीपूर्वक आफ्नो जिल्लाबाट जे उहाँहरूले आफ्नो साथीहरू कार्यकर्ताले दिएका गुनासो सुझाव थिए त्यो इमान्दारीपूर्वक उहाँहरूले कहीँ तलमाथि नगरी आफ्नो प्रस्तुति गरिदिनु भयो, त्यस कारणले सभापतिजीहरू पनि प्रति पनि मेरो एकदम आभार मेरो प्रकट गर्न चाहन्छु। हजुर, र वास्तवमा भन्नुहुन्छ भने भोलिका नेताहरू तिनै सभापतिहरू हुन् अब मुलुक चलाउने, हाम्रो पार्टीको भविष्य चाहिँ सभापतिजीहरूमा हामीले डिपेन्ड गर्नुपर्छ अब, मलाई त्यस्तो लाग्दैछ। र उनीहरूले दिएको सुझाव अनुसार हाम्रा वरिष्ठ नेताहरू चाहे सभापति हुन् रामचन्द्रजी हुन् ती सबै नेताहरूले मनन गर्नुपर्ने कुरा के छ भने अबको दिनमा चाहिँ दाँडापारी पुगेका घामहरूले चाहिँ अब बिस्तारै पार्टीमा सङ्गठनमा काम गर्ने तर तपाईँको दुई ठाउँमा एउटै पदमा बस्ने एउटा मान्छे दुई पदमा बस्ने नीति चाहिँ अब छोड्नुपर्छ भन्ने मलाई लागेको छ। सायद त्यही रूपमा चाहिँ पछिल्लो समय यहाँको सक्रिय राजनीतिको पनि कार्यदेशहरू आगामी दिनका योजनाहरू कोरिँदैछन् यसरी बुझ्न सकियो, जस्तो निर्वाचनमै म लड्दिनँ भनेर यहाँले घोषणा गर्नुभयो अगाडि नै। म त इमान्दारीपूर्वक के भन्छु भने म 70 दशक नागेको मान्छे हो, मैले लगभग 50 वर्ष मैले राजनीतिमा मैले दुःख गरेँ। अहिले म के चाहन्छु भने म प्रतिनिधि म सङ्गठनमा काम गर्नु पार्टीले लगाउँछ भने म सङ्गठनमा काम गर्नु तयार छु। हजुर हजुर, तर युवा पुस्तालाई चाहिँ हामीले संविधानै बनाइसक्यौँ अब नयाँ,
अनि नयाँ पुस्तालाई संविधानमा प्रतिनिधित्व गर्नु दिनुपर्छ हामीहरूले। त्यो त नेतृत्वले विश्वासै गर्दैन युवा नेताहरूलाई, जुनसुकै पार्टीमा पनि, नेपाली कङ्ग्रेसमा मात्र होइन अरू दलमा पनि। युवा नेतालाई जुनसुकै दल, नेपाली कङ्ग्रेसमा अझ बढी छ अनि अन्य दलहरूमा पनि, युवा नेताले जे पार्टी चलाउँछन्, यिनीहरू आगामी दिनमा प्रधानमन्त्री बन्छन्, मुलुक चलाउँछन्, समृद्ध मुलुक बोलाउँछन् भन्ने विश्वास जुन पाल्नुपर्ने हो पाका नेताहरूले, त्यो त छैन नि, त्यसमा त सङ्कट देखिन्छ। त्यो त छैन, हामीले नेपाली कङ्ग्रेस जहिले पनि अभिभावकीय भूमिका खेलाएको नेताले चलाएको पार्टी हो। हजुर, जहिले पनि त्यो नेतासँग हामी दोहोरो कुरै गर्न नसक्ने अवस्थामा यो पार्टी चलेको थियो पहिलेदेखि नै। हजुर हजुर, हाम्रो अग्रज नेताहरूको पनि एउटा क्यारेक्टर यस्तो थियो कि उहाँहरूको त्यो हामीले नतमस्तक भएर उहाँलाई मान्नुपर्ने, उहाँले वातावरण बनाउनु हुन्थ्यो, उहाँको चरित्रै त्यस्तो राम्रो थियो, असल थियो। त्यस कारणले गर्दा एउटा अभिभावकीय भूमिकामा उहाँहरू बस्दाखेरि हामी दुःख थियौँ। अहिलेको अवस्था यो भएन, अब चाहिँ यो 70 दशक नागेका हाम्रा साथीहरूले ले चाहिँ अब एउटा ठाउँमा बस्नु पर्यो, सङ्गठनमै मात्रै बस्नु पर्यो, कि होइन कि पार्लियामेन्टमा युवा पुस्ताका अगाडि सार्नु पर्यो। अर्को उपाय छैन। हजुर, के सो जस्तो जुन रूपमा आवाजहरू उठेका छन्, जस्तो यहाँ आफै पनि 70 चाहिँ पार गरिसक्नु भएको कारणले गर्दाखेरि यो युवा नेताहरूले पछिल्लो समय सार्दै आएका आवाजहरू जुन छन्, 70 वर्ष उमेर पुगेकाले अब अवकाश लिनुपर्छ, उहाँले सक्रिय राजनीति गर्नु हुँदैन, हामीलाई अवसर दिनुपर्छ भन्ने युवा नेताहरूको आवाज जुन छ, त्यसमा यहाँले समर्थन गर्नुभयो, तर पनि पछिल्लो समय हजुर जुन दिन दोस्रो पटक संविधान सभामा मैले निर्वाचन जिते, त्यही दिन मैले घोषणा गरेको संविधान आइसकेपछि अब म पार्लियामेन्टको इलेक्सनमा चाहिँ म चाहिँ सहभागी हुन्न भनेर त्यति बेला घोषणा गरेको हो। हजुर हजुर हजुर, त्यसले म मेरो क्षेत्रमा जहाँ मैले आफूले कसलाई अगाडि बढाएँ भन्दा आफूभन्दा धेरै पछिका पुस्ताहरूलाई नै निर्वाचनमा मैले अहिले अगाडि सारेँ, आफू पछाडि बसेर। हजुर, त म व्यवहारिक रूपले म देखाउँदैछु त अरूलाई, मैले भनिराख्नु भन्दा पनि व्यवहारिक देखाइराखेको छ नि त मेरो आफ्नो बाटो। हजुर, म भन्छु युवा साथीहरूले उठाएको कुरा ठिक छ, तर युवा साथीहरूले के गर्नुपर्छ अब भनेदेखि नेतृत्वको लाई चाहिँ मात्रै सराटेर भएन, नेतृत्वलाई गाली गरेर मात्रै भएन, उहाँहरूको एजेन्डा चाहिँ के हो, युवा साथीहरूको कलेक्टिभ एजेन्डा चाहिँ के हो भोलिको लागि, त्यो एजेन्डा लिएर उहाँहरू अगाडि बढ्नुपर्छ। र कार्यकर्ताहरूले चाहिँ उहाँलाई सहयोग गर्छन्, इन्डिभिजुअली अब तपाईँको नेताहरूको गाली गरेर म ठुलो हुन्छु भन्ने प्रवृत्तिबाट चाहिँ उहाँहरू मुक्ति हुनुपर्छ। अब जस्तो जुन एजेन्डा चाहिँ के हो त, कलेक्टिभ साथीहरूको एजेन्डा के हो, एजेन्डा लिएर अब अधिवेशनमा जानुपर्छ उहाँहरू। अनि तपाईँहरू जस्तो केन्द्रीय कमिटीको बैठक होस् अथवा पार्टीका विभिन्न बैठकहरू हुन्, जस्तो जिल्ला सभापतिहरूको भेलै भयो एन्टोडामा, यी विषयहरूमा युवाहरूलाई बोल्ने अवसर, ल तिमीहरूको योजना अगाडि सार भन्ने अवसर नेतृत्वले दिँदै दिँदैन, कसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू? हजुर, तर युवा भन्नाले जिल्ला सभापतिहरू त सबै युवा नै छन्, जस्तो एउटा 10 वर्ष कान्ता छन् सबै सभापतिहरू, जस्तो एउटा जुन लेभल छ, जुन तह छ नेपाली कङ्ग्रेसभित्र, त्यो तहमा जिल्ला सभापतिहरूको सभापतिहरूले आफूले राख्नुभएका आवाजहरू जुन छन् त्यसलाई लिपिबद्ध गरेर अगाडि बढ्ने, र केन्द्रीय स्तरमा रहेर केन्द्रीय राजनीति गर्दै आउनुभएका युवा नेताहरूको आवाज पनि समेटेर अगाडि लाने, यो जुन प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने हो, ती विषयहरू त ओझेलमा पर्छन् र अर्को दिनदेखि आँखाको तारो बनेर अगाडि बढेका अवस्थाहरू पनि छन् नि, होइन? होइन, यसपालिदेखि चाहिँ दुइटै नेताहरूले त्यहाँ उनीहरूले एक्सेप्ट गरे, हाम्रो दुइटै वरिष्ठ चाहे तपाईँ रामचन्द्रजी शेरबाबुजीहरूले आफ्नो आफ्नो गल्तीहरू उनीहरूले स्वीकार गरे। हजुर, र सभापतिहरूको भेलामा दुईजनाले अब आइन्दा हामी यसरी गुटकस कुरामा जान्नौँ भन्ने कुरामा उनीहरूले स्वीकार गरे। अहिले कार्यकर्ता सबै कुरो मिडियामा जाने कुरा पनि आएन, तर अहिले जुन सभापतिजीहरूले जुन गरेका बोलेका कुराहरू सबै लिपिबद्ध ढङ्गले अहिले चाहिँ होमवर्क भइराखेकै छ, पूर्णता पनि पाएको थिएन योभन्दा अगाडि, हामीसँग पदाधिकारीहरूको पनि कमी थियो, तर अहिले पदाधिकारीहरू पनि आइसकेको अवस्थामा चाहिँ उहाँहरूले अहिले यो सबै कुरा जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ ती कुरा चाहिँ अहिले लिपिबद्ध रूपले जाँदैछ। र महासमितिको बैठकमा सभापतिहरूको बैठकको
कुराहरू पनि त्यो महासमितिमा आउने हुन्छ र त्यो महासमितिले एउटा राम्रो बाटो आज निकाल्छ भन्ने मलाई चाहिँ विश्वास लाग्यो। अब के छ उनीहरू पछिल्लो समय नेपाली कङ्ग्रेस चाहिँ गुट उपगुटले गर्दाखेरि धराशायी बन्दैछ भन्यो भने सत्य हुन्छ? होइन, गुट उपगुट त हेर्नुहोस् अब जुनसुकै पार्टी नहुन्छ, होइन तिनमा छैन। मैले काङ्ग्रेसकै कुरा गरेँ, यसमा काङ्ग्रेसमा पनि छ, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ पनि? भित्रभित्र उसको आगो जस्तो चल्केको हुन्छ, नेपाली काङ्ग्रेसको गुट चाहिँ बाहिर नै तपाईँको सबैतिर चाहिँ छताछुल्ल हुन्छ, प्रचार प्रसार गर्ने बानी छ नि त हाम्रो। हजुर हजुर, क्यारेक्टर आजको क्यारेक्टर होइन नि, यो नेपाली काङ्ग्रेसको क्यारेक्टर त यो त 30-50 वर्षदेखि यही क्यारेक्टर छ नि त। गुट गुट छ, भोलि पनि रहन्छ, यो तपाईँले यो आर्मी सेना होइन नि त, यो पोलिटिकल पार्टी हो, यहाँ गुट रहन्छ। तर त्यो गुटले नीतिगत कुरामा सहमति हुनु पनि सक्नु पर्यो, नीतिगत कुरामा एउटा बाटोमा हेर्दासँग हिँड्नु पनि सक्नु पर्यो, एकअर्कालाई चाहिँ अँगालो मारेर हिँड्ने पनि विभिन्न अलग्गै विचार राख्दा राख्दै सँगै हिँड्ने किसिमको क्यारेक्टरको डेभलपमेन्ट अब हामीले गर्नुपर्छ। स्वच्छ प्रतिस्पर्धा गुटभित्र भएन, अस्वस्थ प्रतिस्पर्धा भयो, जसले गर्दाखेरि कङ्ग्रेसलाई घाटा पुग्यो। त्यो त हो नि, अब हामीहरूले 2-3 गल्ती त अब यो निर्वाचनमा पनि तपाईँ हेर्नुहोस्, एउटा साथीले चाहिँ अब सभापतिमा जित्छ, सभापतिमा ऊ जितेपछि उसलाई अब टिकट चाहिहाल्यो, अब जो पराजित छ उसले टिकट पाउँदैन, जित्नेले नै तपाईँको चाहिँ टिकट पाउँछ। हजुर हजुर, एक्चुअली उसले चाहिँ असहयोग गर्ने सम्भावना परेर गर्दा एउटा गाउँपालिकामा सभापति कोही जित्छ उसलाई पनि टिकट फेरि मेयरकै टिकट या उसको चाहिहाल्यो। हजुर, अब उसँग पराजित भएको साथी त त्यसै पनि किनारा लाग्ने हो, ती सब कारणले गर्दाखेरि पनि पार्टीभित्र चाहिँ धेरै घात अन्तर्घात भएको हो। त्यसले म भन्दैछु अब सङ्गठनमा कि त एउटा साथी सङ्गठनमा जानु पर्यो र अर्कोलाई प्रतिनिधिमा अगाडि सार्नु पर्यो, आफै पार्टीको पनि नेता मै, प्रतिनिधिको नेता पनि मै भयो भने काम अब दिँदैन पार्टीभित्र भन्ने मलाई लाग्छ। हजुर हजुर, एकैछिन, स्वीकार गर्नु हो के भने मैले अब ऊ निर्वाचनमा लाग्नुपर्ने हुँदा पार्टीको काममा ध्यान दिनु पाइनँ। हजुर, अब संविधान निर्माणको क्रमले गर्दाखेरि पार्टीमा ध्यान दिन नपाएकोले निर्वाचनमा पराजय भोग्नु पर्यो भन्ने मात्रै होइन, मैले देख्दा सबैजनाले त्यसरी यहाँ चाहिँ हामीलाई धोका भएको छ, जस गिरिजाबाबु पनि प्रधानमन्त्री पनि हुने, पार्टी सभापति पनि हुने, समाधानमा ध्यान दिनु नसक्ने, गभर्मेन्टमा ध्यान दिने सुशील दाईको पनि त्यही कुरा देखेँ मैले, शेरबहादुरजीको पनि त्यही देखेँ। सो अब मान्छ अब हाम्रो नेताहरू एउटाले कि पार्टी सभापति त बस्नुपर्छ, अर्कोले प्रधानमन्त्री भएर हिँड्नु सक्नुपर्छ, त्यो बाहेक अर्को अब म त यहाँ अर्को उपाय म देख्दिनँ। किनभने यो गुट बढेरै जान्छ, यसलाई इन्डिपेन्डेन्ट पार्न सकिँदैन। एकैछिन यहीँ रोक्छु किशोर कुमार ज्यूज, कार्यक्रममा एउटा छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम धरलाइनर्समा। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीसँग कुराकानी गरेका छौँ। केशव कुमार ज्यू, पुनः स्वागत छ धरलाइनर्समा। हेलो, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। ल धन्यवाद सर। केही श्रोताको प्रश्न राख्छु, त्यसपछि राष्ट्रिय राजनीति वर्तमान सरकारको गतिविधिका विषयमा चर्चा गर्नेछु यहाँसँग। गगन सावल लिम्बुले तेह्रथुमबाट र गोपाल अधिकारीले काँडाघारी काठमाडौँबाट एउटै आशयको प्रश्न राख्नु भएको छ। तपाईँहरू पार्टीको पछि लागेर अघि बढ्नुपर्नेमा किन नेताको पछि लाग्नुहुन्छ? प्रश्न राम्रै छ, हामी पार्टीकै पछि लागेका छौँ, कोही न कोहीले त नेतृत्व त गर्नु पर्यो नि। त्यसले गर्दाखेरि हामीभित्र चाहिँ अब आम कार्यकर्ताबाट विश्वास प्राप्त नेतालाई नै नेता अगाडि सारेर नै हिँड्नुपर्ने यो त नियमै भइगयो नि। इन्डिभिजुअली सबै कुदेर त गन्तव्यमा पुग्नु सकिँदैन, सङ्गठित रूपले नै पुग्नुपर्ने जानुपर्ने हुँदा आम जनताबाट आम कार्यकर्ताबाट निर्वाचित नेतालाई नै मान्नुपर्ने अवस्था चाहिँ छ। यो राजनीतिको नीति नै यही हो नि। भूतप्रसाद पराजुलीले विराटनगरबाट र पुरुषोत्तम पोखरेलले चापा गाउँबाट एउटा आशयको प्रश्न राख्नु भएको छ। चुनावमा हारेर पनि टिकट दिने नेतालाई आरोप लगाउने कि अलोकप्रिय भएकाले जनताले भोट नदिए भनेर बुझ्ने, के बुझ्ने नेताज्यू भनेर सोध्नु भएको छ। होइन, अब यो तपाईँको आफ्नो आफ्नो इन्डिभिजुअल विचार हो यो, होइन टिकट वितरण जुन प्रकारबाट भयो, टिकट वितरणमा चाहिँ अलिकति पारदर्शी ढङ्गले गरिदिएको भए धेरै पपुलर साथीहरूले टिकट पाउन सक्नुहुन्थ्यो,
अब यो हाम्रो कमजोरी कहाँ रह्यो भने यो गुटको राजनीतिले गर्दाखेरि नै हामीले मार अनि अब यस्तो हुँदैन। छविरमण अधिकारीले सिनामङ्गलबाट सुन्नु भएको छ, जुनसुकै पार्टी हुँदा पनि जुनसुकै पार्टी विपक्षमा हुँदा मात्र जनताको कुरा गर्छन्, सरकारमा हुँदा जनताको पक्षमा जनताको आशय अनुसारको काम गर्न सक्दैनन्, के यो नेपाली राजनीतिको परिपाटी नै हो भनेर सुन्नु भएको छ। होइन, अब जनताको कुरा पनि गरेकै हुन्छ नि, किन नगरेको त होइन नै। अब कतिले चाहिँ अलिकति बढी प्रचार पनि गरेको हुन्छन्, कतिले चाहिँ अब प्रचार कम गरेको हुन्छ, काम त गरिराखेकै हुन्छन् जनताको पक्षमा, हजुर, तर प्रचार कम गरेको चाहिँ अवश्य पनि हो, त्यो मैले त्यसरी महसुस गरेको छु। देवी प्रसाद खरेलले मैत्री देवीबाट सोध्नु भएको छ, समग्र निर्वाचनलाई सरसर्ती केलाउने हो भने नेपाली कङ्ग्रेसका ठुला नेताले विजय हासिल गर्दा समेत जनता रोएका छन्, तपाईँको विश्लेषण के हो भनेर सोध्नु भएको छ। अब त्यसको त मैले के जवाब दिनु सक्छु, त्यसको कुनै ठोस जवाब म सरी मैले दिनु सकिनँ यस विषयमा। हजुर, त्यो जनता रोए किन रोए त्यो कुरा चाहिँ अलिकति बसेरै विश्लेषण गर्ने विषय हो, यसरी एकै मिनटमा मैले जवाब दिन सकिनँ, आइम सरी। किसो गर्छु, जस्तो यहाँ र मेरो कुराकानी अहिले हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि सुनिरहनु भएको छ, त्यहाँ सायद तपाईँको निर्वाचन क्षेत्रबाट एकजना श्रोताले प्रश्न टिपाउनु भएको छ, मोहन पौडेलले, उहाँले सोध्नु भएको छ, किसिमको बथकी झापा क्षेत्र नम्बर 5 नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो र विजय पनि हासिल गर्नुभयो, तर मन्त्री समेत हुँदा समेत आफ्नो मात्र हेर्ने जनता भुल्ने परिपाटी अगाडि बढ्यो, के राजनीति यही हो भनेर सोध्नु भएको छ। त्यो कुरा गलत हो, त्यो उहाँको इन्डिभिजुअल विचार होला, म जतिको पारदर्शी भएको मान्छे आज तपाईँले पाउनु, अब हेर्दै जानुहोला, 2-3 चुनावमा तपाईँ पनि सदस्य सहभागी हुनुहुन्छ, तपाईँले अब आफैले अनुभव गर्नुहुन्छ, तपाईँले म हुँदा र नहुँदाको मूल्याङ्कन अब गर्न पाउनुहुन्छ। बहरइनबाट लेखनाथ अधिकारीले सोध्नु भएको छ, तपाईँको कुरालाई आधार मानेर विश्वास गर्ने हो भने नेपाली कङ्ग्रेस टिकट वितरणको कारण लिनी हारेको हो कि होइन भनेर बुझ्न सकिने अवस्था छ, तर हरेक तह र तब्काबाट तपाईँहरू जस्ता नेताहरूले सङ्गठन विस्तारमा जुन भूमिका निभाउनु पर्ने थियो सो नभएपछि यस्तो अवस्था आएको भनेर मैले भने गलत हुन्छु भनेर सोध्नु भएको छ। अब यसमा के छ भने सङ्गठन राम्रै भएको हो नेपाली काङ्ग्रेसको, मतको आधारबाट हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई कम मत आएकै छैन, यो पनि अलिकति ओझेलमा परेको छ यो विषय, धेरै सबै उम्मेदवारहरूले धेरै नै मत ल्याउनु भएको छ र पराजित हुनु भएको छ, त्यसले गर्दा आम समानुपातिकको दृष्टिकोणले हेर्दाखेरि पनि नेपाली काङ्ग्रेसलाई जनताले माया गरेकै देखिन्छ, त्यस कारणले इन्डिभिजुअली तपाईँको दुईटा पार्टी मिलिसक्दाको अवस्थामा धेरै कार्यकर्ता हाम्रो साथीहरू पराजित भएका छन्। अर्को कुरो के, हामी पार्टीभित्र पनि असन्तुष्टिका कारणले पनि केही साथी पराजित भएका हुन्, तर देशभरि सङ्गठन छैन, देशभरि पार्टीमा मलाई माया गर्ने मान्छे छैन भन्ने कुरा चाहिँ हजुर हजुर। लगभग अन्त्यमा छौँ हामी कार्यक्रमको, अब अन्त्यतिर आइसक्दाखेरि वर्तमान सरकारको चर्चा गरौँ, यहाँ त धेरै समय सरकारमा पनि बिताउनु भयो, सरकारका काम कारवाही कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि राम्रै हेक्का यहाँले राख्नु भएको छ, पछिल्लो समय यहाँले सम्हालेका मन्त्रालयहरूले पनि उल्लेखित काम गरेका उदाहरणहरू थिए, त्यो चर्चा पनि यहाँले बटाउनु भयो। वर्तमान सरकारले जुन आशा अपेक्षा जनताले गरेका छन् सरकारबाट र जुन सपना सरकारले बाँडेको छ जनतामा, यी आगामी दिनमा पुरा हुन्छन् भन्ने विश्वास, त्यसका आधारहरू देख्नुहुन्छ तपाईँ? अब मोदीजीले धेरै नै कुरा अगाडि बढाउनु भएको छ, अब एउटा सपनाकै कुरालाई लिएर म ओलीजी एउटा असलै नेता हुन्, म त्यो कुरामा चाहिँ मेरो असहमति मेरो छैन, तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको नतिजा हेर्दाखेरि कुरा मात्रै भएको छ, काम चाहिँ खास भएको छैन, 1-2 प्रचारका कामहरू भए, जस्तो सिन्डिकेट तोडियो भनेर कुरा गरियो, होला सिन्डिकेट त तोडेको छ, तर अहिले आम जनताले चाहिँ टिकट काट्ने जाने जनतालाई सोध्यो भने सिन्डिकेट भएको र नभएकोमा अहिले के चाहिँ उहाँलाई के अनुभव भइराखेको छ त्यो पनि बुझ्नु जरुरी छ, कागजमा भयो व्यवहारमा उत्रेन भन्ने कुरा हो, त्यो छ, त्यहाँ त त्यहाँ गएर बुझ्दा, तपाईँ मिडियाका साथीहरू पनि गएर वास्तवमा त्यो टिकट काट्ने ठाउँमा जनता चढ्ने ठाउँमा पुग्नुभयो भने सत्य कुरा के तपाईँले थाहा पाउनुहुन्छ। अब अनि अहिले 2-4 यो 2-4 जुन प्रोपोगेन्डाका कुरा, बाटोको कुरा गर्ने हो भने म यातायातको कुरा म गर्दै गर्दिनँ, तपाईँको मिडियाले एभ्री डे देखाइराखेकै छ तमासा यातायातको, सडकको दुर्दशा तपाईँले देखाइराख्नु भएको छ, हामीले बोल्नै पर्दैन अहिलेको क्रममा, त्यसले गर्दा अब के ठोस काम गर्यो त अहिलेको सरकारले भन्दा यो समयमाको अवधिमा कुनै ठोस काम गरेको देखिँदैन,
सर्वोच्च न्यायपालिकामा समेत पनि तपाईँको चाहिँ अहिलेसम्म तपाईँको प्रधान न्यायाधीशको चाहिँ नियुक्ति अहिलेसम्म थाहै हुन सकेको छैन। त्यो त तपाईँहरूले अल्झाइराख्नु भएको छ नि त, संसदीय समितिहरू गठन गर्न ढिलाइ गर्दै होइन? होइन, त्यो कसको कारणले भएको छ भन्दाखेरि त सरकारकै कारणले त समिति बनाएको छैन नि त। तपाईँहरूले पनि अडान कायम राख्नु भएको छ, लचिलो हुन सकिरहेको छैन कङ्ग्रेस। दुई चारवटा कुरामा पार्टीले त राख्छ नि अडान, तर सरकारको नेतृत्वले चाहिँ हाम्रो साथीहरूलाई समेट्नेतिर पनि त बन्द गर्नु पर्यो। त्यो जेन्युन कुरा ग्रिभेन्स छ भने त्यसलाई त उहाँ सोच्नु पनि त सक्नु पर्यो नि। सिरियस छ भने समग्रमा भन्दाखेरि सरकारले जुन पाँच वर्षीय आफ्नो योजना हो अथवा त्यो अनुसारको जुन पाँच वर्षको कार्यकाल हो त्यो अनुसार सारिएका योजनाहरू जति हुन् त्यो कार्यान्वयन गर्दै लग्यो भने समृद्ध मुलुक सुखी नेपालीको सपना चाहिँ पुरा हुन सक्छ भन्ने आधारहरू बन्न सक्छन् त्यसमा। काठमाडौँ नगरपालिकामा कति काम भएको छ त्यो तपाईँहरूले अब मूल्याङ्कन गर्ने विषय हो। नगरपालिकामा यस्तै गाउँ जिल्लामा एक एक वर्ष भइसक्यो निर्वाचित भएका कति काम गरेका छन् त्यो तपाईँहरूको मिडियाले हामीलाई बताइराखेकै छ। अब माथि गभर्मेन्टले पनि प्रशासनले प्रशासन मन्त्रालयबाट कर्मचारी धरी अब साथसम्म पुर्याउनु सक्नु भएको छैन, अहिलेसम्म पुगेका छैनन्। त्यसले गर्दाखेरि मैले के आधारले चाहिँ यो पुरा हुन्छ भन्ने कुरा मैले के आधारले अहिले भन्ने, म बेनिफिट अफ द डाउट दिन्छु, मान्छे राम्रै छन्, दे आर ट्राइङ, तर रिजल्ट चाहिँ अहिले मैले देखिराखेको छु। हजुर, धन्यवाद, समय दिनुभयो द हेडलाइन्सको लागि। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकी। उहाँसँग बसेर विशेष गरेर नेपाली कङ्ग्रेस कुन रूपमा अगाडि बढ्नुपर्छ, कङ्ग्रेस शुद्धिकरण भएर सशक्त बनेर अगाडि जानको लागि के आवश्यक छन् यिनै विषयमा केन्द्रित रह्यौँ। कार्यक्रम आजलाई यति नै, प्रविधि संयोजनको लागि लक्ष्मीजीलाई धन्यवाद। कार्यक्रमबाट तिजेन्द्र आगे माग्छु, नमस्कार।